अहिले हामीले संस्कृत बिग्रियो, मौलिक संस्कृति बिग्रियो, मासियो नासियो मात्रै होइन. मलाई लाग्छ सयवटा गीतमा पाँचवटा गीत चाहिँ भड्किलो आएकै हो. त्यो 5% भनेछु नि मैले अघि, भड्किलो गीतहरू भिडियोहरू बजारमा त्यो आइरहने क्रम चाहिँ चलिरहन्छ जबसम्म राज्यले यसलाई नियन्त्रण गर्दैन. हामी कलाकारहरू मौलिकता बोकेर यही संस्कृतिमा बाँच्ने हो. खाना पाए पनि नपाए पनि हामी बरु भोकै मर्ने हो, पटुकी कसेरै मर्ने हो, तर हामी भड्किलो संस्कृतिमा रमाउने होइन. मरिलानु के नै छ र दुई दिनको जुनी हो, मरिलानु के नै छ र दुई दिनको जुनी हो, म नि आउँछु तिमी नि आऊ भेट हुने हो, म नि आउँछु तिमी नि आऊ भेट हुने हो. नाचुला भनेको हल्लिएन कम्मर, नाचुला भनेको हल्लिएन कम्मर, पहिले पहिले भन्थे भाइ मलाई एक नम्बर, पहिले पहिले भन्थे भाइ मलाई त एक नम्बर. धन्यवाद सञ्चालकज्यूलाई, कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चासीन विशिष्ट अतिथिज्यूहरू, मिडियाकर्मी साथीहरू. आज यो जुन मौलिक तिज गीत गाएर सञ्चारकर्मीलाई आफ्नो गीती सङ्ग्रहको विमोचन गरिदिनुहोस् न भनेर जुन जिम्मेवारी सुम्बिनुभएका कलाकार साथीहरू, यहाँहरूलाई हार्दिक हार्दिक नमन टक्राउँछु. नमस्कार, नमस्ते. सर्वप्रथम एउटा होनहार गायक कलाकार, युवा अवस्थामै उहाँले यो धरती छोडेर जानुभएको छ, प्रकाश तिमिर सेनाज्यू प्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु. परिवारजनमा गहिरो समवेदना. राष्ट्रिय लोकसञ्चारकर्मी नेपालले धेरै त्यस्ता राम्रा कामहरू सम्पन्न गरिसकेको छ. तीमध्ये आजको यो काम जुन आफ्नो देशको संस्कृति रीति रिवाज र मौलिक गीत सङ्गीतमा जीवन अर्पण गर्नुभएको कलाकारहरूको उद्धार भन्छु म त, अहिले उद्धार गर्ने काम आजको यो कार्यक्रमले र यो कामले गरेको छ. म राष्ट्रिय लोक तथा लोक सञ्चारकर्मीलाई जुन चन्द्रमणि गौतमजीको नेतृत्वलाई एकचोटि एप्रिसिएट गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र राष्ट्रिय लोक तथा प्रतिष्ठान नेपालको तर्फबाट. कलाकार र सञ्चारकर्मी मिडियाकर्मीको सम्बन्ध भनेको नङ र मासुको सम्बन्ध हो. हामी कलाकारहरू जिम्मेवार भएनौँ भने, हामीले नैतिकता गुमायौँ भने र सञ्चारकर्मीहरूले पनि जिम्मेवारीपूर्वक काम गरेन भने हाम्रो समाज धाडिँदै जाने हो, हाम्रो संस्कृति मासिँदै जाने हो र हाम्रा पुर्खाहरू दुःखी हुँदै जाने हो र हामी हाम्रो जेनेरेसन हामीभन्दा पछि आउने जेनेरेसन चाहिँ अलमल्लमा परेर हाम्रो संस्कृति यताको हो कि यताको हो कि कताको हो भन्दै अल्लल्लिनुपर्ने अवस्था आउनेछ. तर राष्ट्रिय लोकसञ्चारकर्मीले जुन किसिमको कदम तपाईँहरूले चालिदिनुभयो, हामी कलाकारहरू मौलिकता बोकेर यही संस्कृतिमा बाँच्ने हो, खाना पाए पनि नपाए पनि हामी बरु भोकै मर्ने हो, पटुकी कसेरै मर्ने हो, तर हामी भड्किलो संस्कृतिमा रमाउने होइन भनेर लागिपर्नुभएको कलाकारहरूलाई तपाईँहरूले यति राम्रो चाहिँ सपोर्ट गर्नुभयो. अहिले त बस्न खाने हुन्थ्यो यतिखेर त, तपाईँहरूले जुन कार्य अगाडि नगरिदिनु भएको भए अहिले बजारमा हामी हिँड्न पनि मिल्ने थिएन. आज हामीले शान्त वातावरणमा बसेर यति राम्रा गीतहरूको भिडियो किन हेर्न मन लाग्थ्यो र हामीलाई? हामी त गाली गर्दै उहाँहरूकै भिडियो स्क्रोल गर्दै हाम्रो हामीसँग समय नै हुन्थेन. तर अहिले के भइराखेको छ भन्दा नकारात्मकतातिर होइन है, अब सकारात्मकतातिर फर्किनु पर्छ
हामीले चाहिँ सकारात्मक चिजहरूलाई अगाडि ल्याउनुपर्छ भन्ने जुन किसिमको निर्णय गरेर चाहिँ लोकसञ्चारकर्मी अगाडि बढ्नुभयो, त्यो दिनदेखि आज मौलिक गीत गाउने गायिकाहरू, गायकहरू, मोडलहरू, जति पनि कलाकारहरू हुनुहुन्छ उहाँहरू हर्षित हुनुहुन्छ, उहाँहरू खुसी हुनुहुन्छ। उहाँहरू खुसी हुनु भनेको कलाकारहरूको आत्मामा सरस्वती माताले बास गरेको हुन्छ। सरस्वती माताले बास गरेको आत्मा खुसी हुनु भनेको फेरि लक्ष्मी माता पनि खुसी हुनु हो। त्यो कारणले गर्दाखेरिमा तपाईँहरूले जे काम गर्नुभएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। फेरि पनि म के भन्छु भने अहिले हामीले तिज गीत बिग्रियो, मौलिक संस्कृति बिग्रियो, मासियो नासियो मात्रै होइन, मलाई लाग्छ 100 गीतमा 5 गीत चाहिँ भड्किलो आएकै हो, नआएको भन्न मिल्दैन, बजारमा आएकै हो। तर हामी त्यो 5 गीतलाई मात्र हेर्ने होइन कि, जुन 95 गीतलाई हेरेर र ती कलाकारहरूको विषयमा समाचार बनायौँ भने र 95 पर्ने जुन शर्मिला गुरुङ दिदी जस्तो, कमला पोखरेलज्यू जस्तो, हाम्रो चाहिँ नि के अरे सिन्धु मल्ल जस्तो, अर्को हाम्रो छेत्री सुनिता बुढा छेत्री जस्तो, राधिका ढकाल जस्तो, उहाँहरू जति पनि मौलिक गीत सङ्गीतमा योगदान पुर्याइराख्नु भएको छ, उहाँहरूको आवाजलाई तपाईँहरूले दर्शक सामु श्रोता सामु ल्याइदिनु भयो भने त्यसै पनि ती भड्किलो गीत गाउनेहरू निरुत्साहित हुनेछन्, त्यस्ता खालका कलाकारहरू पनि निरुत्साहित भएरै पछाडि पर्नुहुनेछ। र अर्को कुरा के भन्न चाहन्छु भने यो क्षेत्रलाई पूजा गरेर, यो क्षेत्रलाई आत्मसात गरेर 20 बिताएका कलाकारहरूले संस्कृति भड्काएकै छैन, मलाई त्यस्तो लाग्छ। आदरणीय दिदीहरू, पार्वतीजीसी दिदी पोखरामा बस्नुहुन्छ उहाँ, त्यसै गरी लक्ष्मी सुवेदी दिदी जो कि दोहोरी साँझमा सबैभन्दा पहिलो माइक समातेर गाउने गायिका को भनेर क्वेसन कसैले गर्नुभयो भने लक्ष्मी सुवेदी भन्ने नाम हामीले सुनेका छौँ। उहाँ दिदीहरू जो शान्ति गुरुङ दिदीहरू, सरस्वती परिवार दिदी दिदीले 6-7 दिदीहरूले चाहिँ एउटा यस्तो राम्रो मौलिक गीत गाउनुभएको छ, अघि मैले गुनगुनाएको गीत, उहाँहरूले पैसा उठाएर एउटा गीत गर्नुभएको छ, 6-7 एउटा एल्बम गर्नुभएको छ। त्यो गीतको विषयमा हजुरहरूले बोलिदिनु भयो भने, लेखिदिनु भयो भने, उहाँहरूको विषयमा खोजी गरिदिनु भयो भने तल्ल हाम्रो लोक संस्कृति के रहेछ, कसले चाहिँ जोगाएर यहाँसम्म ल्याइराखेको रहेछ भन्ने कुरा आउने पुस्ताहरूले पनि देख्न पाउनुहुन्थ्यो। र अहिले सङ्घर्षशील कलाकारहरूले पनि होइन है हामी यतापट्टि जानु हुँदैन है, हामीले यता भड्किलोतिर गयौँ भने त माइनस हुने रहेछौँ भन्ने खालको कुराहरू उहाँहरूले सिक्न पाउनुहुन्छ। त्यस कारणले गर्दाखेरिमा र त्यो 5% भनेछु नि मैले अघि, भड्किलो गीतहरू भिडियोहरू बजारमा त्यो आइरहने क्रम चाहिँ चलिरहन्छ जबसम्म राज्यले यसलाई नियन्त्रण गर्दैन, राज्यले र राज्यबाट अधिकार प्राप्त संस्थाहरू जब अमुख भएर त्यो दृश्यहरू हेरिराख्छन् नि, अमुख थाहै छैन, उहाँहरूले त अधिकार प्राप्त गर्नुभएको छ नि त संस्कृतिको विषयमा, सांस्कृतिक कुराहरू, हाम्रो संस्कृति कसले बिगारिराखेको छ त्यसको संरक्षण गर्ने, प्रवर्धन गर्ने भनेर अधिकार प्राप्त जुन संस्थाहरू अमुख भएर बसिदिनु भयो भने चाहिँ फेरि त्यस्ता भड्किला गीतहरू बजारमा आइराख्नेछन्। र बजारमा भड्किलो गीतहरू आउँदाखेरि दोहोरी गीत प्रतिष्ठानले के हेरेर बसेको छ भन्ने खालको प्रश्न आउँदा फेरि हामीलाई चाहिँ गर्व लागेको छ, किनभने दोहोरी गीत प्रतिष्ठान नेपालसँग आम दर्शक श्रोताहरू दाजुभाइ दिदीबहिनीहरूले विश्वास र भरोसा गर्नुभएको रहेछ कि दोहोरी गीत प्रतिष्ठानले चाहिँ मौलिक संस्कृतिलाई जगेर्ना गरेको छ, गर्न सक्छ भन्ने विश्वास गरेको रहेछ भनेर मलाई गर्व लाग्छ। र हामी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले हिजो पनि, आज म नेतृत्वमा छु, हिजो अरू नै नेतृत्वमा हुँदाखेरि पनि दोहोरी गीत प्रतिष्ठानले यस्ता खालका विकृतिजन्य गीतहरूलाई रोकेकै हो, रोक्ने प्रयास गरेकै हो। आज म नेतृत्वमा छु, आज मेरो टिमले पनि कोसिस गरिराखेकै छ र भोलि पनि गर्नेछ र हामीले सकेको यसलाई
विकृतिलाई फैलिन दिने छैनौँ। हाम्रो दोहोरीगीत प्रतिष्ठानसँग आम दर्शक श्रोताले जुन किसिमको आशा र भरोसा गर्नुभएको छ त्यो भरोसा पनि हामीले तोड्ने छैनौँ। विकृति विसङ्गति न्यूनीकरण विभाग गठन गरेर त्यसको प्रमुख महासचिव आदरणीय शिव हमालज्यूको नेतृत्वमा दिनदिनै जसो कार्यालयमा साथीहरूलाई बोलाएर स्पष्टीकरण पनि माग्ने काम गरेका छौँ। कतिपय बाहिर चलेका कुराहरू, भड्किलो गीत आउँदाखेरि त्यही कलाकारको नाममा चाहिने गालीहरू अथवा प्रश्नहरू खडा हुन्छन्, फेरि त्यही कलाकारले मौलिक गीत गाउँदा चानु मानु दर्शक पनि छैन, मिडिया पनि छैन, त्यस्तो पनि छ हाम्रो चलन फेरि। त्यसले गर्दा हामीले चाहिँ हाम्रो संस्थासँग आबद्ध हुनुभएका कलाकारहरूले यदि गल्ती कमजोरी गर्नुभएको छ भने चाहिँ उहाँलाई कार्यालयमा बोलाएर स्पष्टीकरण सोधेका छौँ। उहाँहरूले क्षमायाचना गर्नुभएको छ र आउने दिनहरूमा त्यस्ता खालका गीतहरू भिडियोहरू नगर्ने बाचा गर्नुभएको छ र आउने दिनहरूमा उहाँहरूले त्यस्ता खालको संस्कृतिमा फेरि लालायित हुनुभयो भने उहाँहरूलाई संस्थागत कारवाही हामी गर्नेछौँ। र हामीले अस्ति सचिवालय बैठक बसेका थियौँ, दोहोरीगीत प्रतिष्ठान नेपालको सचिवालयले के निर्णय गरेको छ भने मौलिक गीत सङ्गीत सिर्जनामा लाग्नुभएको पाँचजना स्रष्टा र पाँचवटा जुन सङ्ग्रह गीती सङ्ग्रहलाई चाहिँ प्रोत्साहन गर्ने भनेर अब आउने 11 गते भाद्र 11 गते हामीले 30 मिलन कार्यक्रम आयोजना गरेका छौँ। त्यो 30 मिलन कार्यक्रममा हामीले संस्थागत रूपमा वर्षमा एउटा स्रष्टालाई मौलिक गायक गायिका भनेर हामीले सम्मान गर्छौँ, त्यो सम्मान छुट्टै हो। र यसपालिको हामीले चाहिँ थप 5 जना स्रष्टाहरूलाई चाहिँ सम्मान गर्ने कार्यक्रम, प्रोत्साहन स्वरूप सम्मान गर्ने कार्यक्रम पनि हामीले गरेका छौँ। हामीले निर्णय गरेरै हामी अगाडि बढिरहेका छौँ। अब अघि हाम्रो सचिव लोकसञ्चार कर्मीको सचिवज्यू कमल सर्गमज्यूले भन्नुभएको थियो आज चाहिँ खरो बोल्नु है दिदी भन्नुभएको थियो, म खरो मलिनो बोल्नै जान्दिनँ किनभने म स्पष्ट बोल्छु, मलाई मेरो तेरो उसको हाम्रो कसैको भन्ने नातावाद कृपावाद यो चाहिँ मैले काफी चेप्नुपर्ने कलाकार अथवा पत्रकार अथवा दाई दिदी भन्ने होइन कि, जसले संस्कृतिलाई संरक्षण गरेको छ, संस्कारलाई अँगालेर हिँडेको छ र मौलिकतालाई चाहिँ दर्शाउनु भएको छ उहाँ सबैजना मेरो हुनेछ हुनुहुनेछ, म सम्मान गर्नेछु। र भड्किलो संस्कारमा रमाउन खोज्ने र दोहोरीगीत प्रतिष्ठानलाई के गर्दो रहेछ हेरौँ न त भन्ने खालको कलाकारहरूलाई फेरि हेरौँ न त हामी पनि भनेर खडा हुन पनि हामी तयार छौँ। धेरै अब वक्ताहरू धेरैजना हुनुहुन्छ, आज मेरो कार्यक्रम बाहिर पनि भएको हुनाले तपाईँहरूसँग धेरै बेर बस्ने मन छ, दाई दिदीहरूको कुरा पनि सुन्न मन थियो तर मेरो समयले अलिक साथ दिएको छैन। र राष्ट्रिय लोकसञ्चार कर्मीलाई विशिष्ट अतिथिको रूपमा निमन्त्रणा गरेर 2-4 कुराहरू राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद। यस्तै काम